कलिला मनहरूमा साहित्य चेतनाको प्रवेशद्वार, बाल मस्तिष्कमा साहित्य अनुरागको संचार। यो हो कार्यक्रम रेडियोमा विद्यार्थी। अति सुन्दर मानव जीवनयो अज सुन्दर पारिनु कसो गरी हो, गरिका बेसुधार सपानारे गरी मानव जीवन सार्थक रे, न त झाँक्री न वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने, मन रोग निरोग रहिदिने बुझिका बेसुधार औषधि हो, सबकल मसना शिशुकाउ छयो मनमोद विनोद भराउ छयो, दुख दुर्धर पारी हटाउ छयो मन फुरफुर पारी नचाउ छयो, जगरा तकरार छिनाउ छयो सब नीच र उच्च भुलाउ छयो, अति उत्तम ज्ञान दिलाउ छयो मनी तुल्य छयो नलिने पशु हो, महजै छ मिठो बह पार छ पिठो तहलाउ छयो मनलाई छिटो, पढी भाइ सबै अब काव्य मिठो मनमा जी गरौँ निज बुद्धि ठिटो, मनलाई नमाजी जुदैन रे मन स्वस्थ नभई सुख छैन भरे, मन शूल निवारण कारण यो गुणका बेसरी करु के छ मिठो, परिपूर्व र पश्चिम उत्तरका अरु दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता बिचहे लिन पर्छलै अब त, अति निर्मल ज्योति विकास गरी भरि मातृ भडार प्रकाश गरी, मनका शुभ भाव अनेक थरी छरि जाति सुधार गरौँ नडरी, नहि त यस मानव जीवनको गति व्यर्थ छ यो अकृतार्थको, यसु हे तु यहाँ विनती हो पिउका बेसुदा मुदमान बहो। धरणीधर कोइरालाद्वारा रचित साहित्य सुधा शीर्षकको कविता चार पाउको एक श्लोक भएका नौवटा श्लोकमा आबद्ध छ। यो पद्य कविताको ढाँचामा लेखिएको छन्दोबद्ध प्रतीकात्मक कविता हो। यो कविता ओजपूर्ण ढङ्गमा रचिएको उद्बोधनको गीतका रूपमा रहेको छ। यस्ता उद्बोधन गीतहरू प्रधायकका रूप समयमा जोस जाँगर एवं उत्साह जगाउन सहयोगी हुन्छन्। यस कवितामा मानिसले अमृत रूपी साहित्यको रसपान गर्नुपर्छ भन्ने मूलभाव व्यक्त भएको छ। यसका साथै यसमा त्यसै पनि सुन्दर मानव जीवनलाई अझ सुन्दर र सार्थक तुल्याउन काव्यसुधा रसपान गर्नु वा साहित्यको अध्ययन गर्नुपर्दछ भनिएको छ। साहित्यले धामी झाँक्री वैद्य ज्योतिषी आदि कसैले पनि निको पार्न नसकेको मनको रोग निको पारिदिन्छ भन्ने कविको दृष्टिकोण रहेको छ। मनका कलमस दुःख र पीडालाई हटाएर आनन्दित तुल्याउने मणितुल्य साहित्यको मनलाई माझेर सफा र स्वच्छ तुल्याउँछ भन्ने भावाभिव्यञ्जित यस कवितामा साहित्यले सानो ठुलोको भेदभाव पनि हटाउँछ भनिएको छ। यस कवितामा महजै मिठो र स्वादिष्ट साहित्यको अध्ययनबाट
प्राप्त निर्मल ज्योति र शुभकामना छरेरै मानव जातिको सुधार गर्नुपर्छ भन्ने कुरा चित्रण गरिएको छ। धरणीधर कोइराला सुधारवादी कवि भएकाले यस कवितामा मानव जीवनलाई सुधारेर चिटिक्क पार्ने मार्ग निर्देशन गरिएको छ। यसमा साहित्य र साहित्य वा कवितामा अमृत रस सेवन गरी सबै प्रकारका विकारबाट मुक्त हुने सन्देश प्रसारित गरिएको छ। साहित्यले मानिसलाई उद्दात बनाउने हुँदा कविले साहित्यको महत्त्व प्रस्तुत गरी देशको उत्थान एवं जातीय जागरणको बाटो देखाएका छन्। यस कवितामा कविले प्रेरणादायी शब्दमा सबै देशवासीहरूलाई जागरण सन्देश दिँदै अशिक्षा एवं अज्ञानताबाट मुक्त हुने आह्वान गरेका छन्। यस कवितामा सर्जकले साहित्य शिक्षा एवं सिर्जनालाई उत्थानको मूल मन्त्र ठानेको स्पष्ट देखिन्छ। निकै सरल श्रुति मधुर भाषिक प्रयोग भएको यस कवितामा सचेतनापूर्वक अत्यानुप्रासको समायोजन गरी लयोत्पादन गरिएको छ। तोटक छन्दमा लेखिएको यस कवितामा रूपक अलङ्कारको खास प्रयोग पाइन्छ। अमृत समान साहित्यको रसपान नगरेमा मानव जीवन पशुतुल्य र व्यर्थ हुन्छ। अत यसको गहन अध्ययन गरी रसपान गर्नुपर्दछ भन्ने भाव अभिव्यक्ति गरिएको यस कविताको कथ्य र शीर्षकका बीच अन्तसङ्गीत पाइन्छ। मानसिक सुधार परिष्कार र जातीय जागरणका लागि अमृत रूपी साहित्यको रसपान गर्नुपर्छ भन्ने मूल भावलाई ज्यादै सरल सहज ढङ्गले व्यक्त गरिएको यो एउटा जागृतिमूलक पद्य कविता हो। नमस्कार, म छिन्द्र माध्यमिक विद्यालय धुनबिस नगरपालिका वडा नम्बर 7 र कृषि रेडियो 101.5 मेगाहर्जको संयुक्त प्रयासमा सञ्चालन भइरहेको रेडियो कार्यक्रम रेडियोमा विद्यार्थी म तपाईँलाई स्वागत गर्दछु। म कक्षा 12 पढ्ने विद्यार्थी सुना तामाङ र म कक्षा 11 पढ्ने विद्यार्थी अस्मिता उप्रेती। हामी कार्यक्रमको 12 भागमा आइपुगेका छौँ। योभन्दा अगाडिको भागमा हामीले कुन साहित्यकारका साहित्यिक कृतिको चर्चा गरेको थियौँ भनेर भन्न नपर्ला, किनकि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने पनि टोल टोलको खबर युट्युब च्यानल र अनलाइन www.toltolkokhabar.com गएर हेर्न र सुन्न पनि सक्नुहुनेछ। र आज भने कार्यक्रमको 12 भागमा वरिष्ठ कवि धरणीधर कोइरालाको साहित्यिक कृतिका साथमा 14 जना विद्यार्थी साथीहरू उपस्थित भएका छौँ। कार्यक्रम रेडियोमा विद्यार्थी तपाईँ हरेक महिनाको अन्तिम शुक्रबार बेलुका 8 बजे र हरेक महिनाको पहिलो शनिबार बिहान 38 बजे कृषि रेडियो 101.5 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने त्यसै गरी तपाईँलाई पाएक परेको बेला विभिन्न सामाजिक सञ्जालबाट हेर्न र सुन्न पनि सक्नुहुनेछ। कवि धरणीधर कोइराला नेपाली उद्बोधन काव्यमा सफल प्रयोक्ता हुन्। यिनले हाक र आह्वानका शैलीमा देशलाई बिउज्याउने र विकासतर्फ लाग्ने प्रेरणादायी कवि रचना गरेका छन्। धरणीधर सुधारवादी र प्रगतिवादी कवि हुन्। यिनले सुधार र जागरण नेपालीहरूप्रति लक्षित रहेकाले यिनलाई जातीय कवि पनि भनिन्छ। जातीय कविका रूपमा यिनले भेदभाव रहित भएर सम्पूर्ण नेपाली जातिलाई सम्बोधन गरेका छन्। कवि कोइराला नेपालीहरूको अशिक्षा दुर्व्यसन अविकासबाट अत्यन्तै चिन्तित देखिन्छन्। धरणीधर छन्दोबद्ध रूपमा राष्ट्रवादी भावका कवि लेख्ने स्रष्टा हुन्। यिनले छन्द योजन सरल र लयपूर्ण छ। यिनले कवितामा काविक युक्तिहरूको बढी प्रयोग गर्नुभन्दा भावको सहज सम्प्रेषणलाई बढी महत्त्व दिएका छन्। त्यसैले यिनका कविताको भाषा सरल सुबोध र प्रभावकारी छ। यस्ता कविको जीवनी प्रस्तुत गर्दै हुनुहुन्छ कक्षा 10 का साथी सुषमा सुनाल। धरणीधर कोइराला नेपाली साहित्य जगतका उज्जवल नक्षत्र हुन्। उनको जन्म विक्रम सम्मत 1949 साल माघ 24 गते पूर्व 2 नम्बर रामेछाप जिल्लाको दुम्चा बैतालीमा भएको थियो। उनले औपचारिक रूपमा बिए बिटी र एमपिएसम्मको अध्ययन पुरा गरेका थिए। कोइरालाले 1972 सालमा गोर्खाली पत्रिकाको सम्पादक, 1981 नेपाली साहित्य सम्मेलन दार्जिलिङको संस्थापक उपसभापति, 2023 सनातन धर्म सम्बन्धी सेवा समितिका अध्यक्ष र 2031 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य भएर काम गरेका थिए। उनी 2022 त्रिभुवन पुरस्कार र गोर्खा दक्षिणबाहु तेर्सोद्वारा सम्मानित भएका थिए। उनलाई पत्रकार सङ्घद्वारा अभिनन्दन र रथयात्रा 2029 र त्रिभुवन विश्वविद्यालयले मानार्थ महाविद्या परिधि उपाधिद्वारा विभूषित गरेको थियो। उनका नैवेद्य कविता सङ्ग्रह 1977 नेपाल मञ्जरी ईस्वी 1951 र सम्पादन कविता सङ्ग्रह 2004 प्रकाशित भएका छन्। कोइराला परिष्कारवादी धारामा कलम चलाउने कवि प्रतिभा हुन्। यिनका कविताले सामाजिक सुधार र जनजागरणको चेतना प्रसार गर्दछन्। यिनका कवितामा अशिक्षा, अन्धविश्वास, कुरीति, पछौटेपन, ढिलासुस्ती, दमन, उत्पीडन आदिलाई विषयवस्तुका रूपमा टिपिएको देखिन्छ।
अशिक्षाको अँध्यारोबाट शिक्षाको उज्यालोतर्फ उन्मुख बनाई मानिसलाई दुर्व्यसनबाट बचाउनतर्फ लाग्नु यिनका कवितामा व्यक्त हुने मूल विचारहरू हुन्। नैतिकता र आध्यात्मिकता सम्बन्धी चेतनाको प्रसार गरी जागरणमूलक प्रेरणादायी कविताको रचना गर्न कोइराला सक्षम देखिन्छन्। अशिक्षा अन्धता कुरीति शोषणबाट दमित भएका जनताहरूलाई बिउजाएर क्रान्तिको मार्गमा लाग्न अभिप्रेरणा दिनु यिनका कविताको मूल प्रतिपाद्य विषय रहेको देखिन्छ। यिनी आफ्ना कवितामा राष्ट्रिय चिन्तन जातीय जागरण सामाजिक परिष्कार नैतिकताको आवाज घन्काउन सधैँ प्रयत्नशील देखिन्छन्। शास्त्रीय छन्दमा कविताको सिर्जना गर्ने कोइरालाका भाषा र शैलीको अनुपम विन्यास पाइन्छ। परिष्कारवादी भाव र भाषाका माध्यमबाट जीवनकै परिष्कारका लागि सन्देश दिनु यिनका कविताको उल्लेख्य पाटो हो। सरल सम्प्रेष्य र प्रभावकारी भाषा अनि सम्बोधनात्मक र वर्णनात्मक शैलीका माध्यमबाट परिष्कार राष्ट्रिय जागरण र जातीय एकताका लागि आह्वान गर्नु यिनका कविताका विशेषता हुन्। यसरी आजीवन नेपाली साहित्य भाषा तथा शिक्षाको सेवा गर्दा गर्दै धरणीधरको विक्रमसम्म 2036 सालमा पशुपति क्षेत्रमा निधन भयो। उनी हाम्रा सामु छैनन्, तर उनका रचना कृतिहरूले उनलाई हाम्रा सामु अमर बनाएर राखेका छन्। अबको पालीमा सूर्य कविता वाचन गर्दै हुनुहुन्छ कक्षा 10 का साथी प्रीति खत्री। रातको मलाई चिन्ता छैन, सबै कविहरूले भने जस्तै, त्यही रात छिचोलेर जन्मने हो सूर्य, त्यही रात छिचोलेर जन्मने हो सूर्य। त्यो सूर्यलाई मैले ल्याएँ भने मै हुन्छु बिहानी, मै हुन्छु सूर्योदय, मै हुन्छु बिहानी, मै हुन्छु सूर्योदय। रातको मलाई चिन्ता छैन, सबै आमाहरूले भने जस्तै, त्यही रात छिचोलेर जन्मने हो सूर्य, त्यही रात छिचोलेर जन्मने हो सूर्य। मनको रात उज्यालियो भने अनुहारमा हुन्छ बिहानी, मनको रात उज्यालियो भने अनुहारमा हुन्छ बिहानी। आशाको रात उज्यालियो भने आत्मविश्वासमा हुन्छ बिहानी, आत्मविश्वासमा हुन्छ बिहानी। सङ्घर्षको राको बालियो भने शब्दहरूमा हुन्छ बिहानी, कार्यहरूमा हुन्छ बिहानी। सङ्घर्षको राको बालियो भने शब्दहरूमा हुन्छ बिहानी, कार्यहरूमा हुन्छ बिहानी। रातको मलाई चिन्ता छैन, सबै योद्धाहरूले भने जस्तै, त्यही रात छिचोलेर जन्मने हो सूर्य, त्यही रात छिचोलेर जन्मने हो सूर्य। आमाहरूले साथ दिए, बाबाहरूले साथ दिए, आमाहरूले साथ दिए, बाबाहरूले साथ दिए। दिदी बहिनी र साथीहरूले साथ दिए, गीत गाउँदै बगैँचाका फुलहरू टेकेर आउने हो बिहानी। दिदी बहिनी र साथीहरूले साथ दिए, गीत गाउँदै बगैँचाका फुलहरू टेकेर आउने हो बिहानी। रातको मलाई चिन्ता छैन, सबै सहितहरूले भने जस्तै, त्यही रात छिचोलेर जन्मने हो सूर्य, त्यही रात छिचोलेर जन्मने हो सूर्य। हामीले सूर्य कविता त सुन्यौँ, अब यसको भाव व्यक्त गर्दै हुनुहुन्छ कक्षा 11 का साथी निशा तामाङ। धरणीधर कोइराला नेपाली साहित्यका उत्कृष्ट प्रतिभा हुन्। हक र आह्वानको शैलीमा सामाजिक जागरण गराउँदै लेखिएका उनको कवितामा देशलाई बिउजाउने र सबैलाई देशको विकासतर्फ लाग्न प्रेरणा दिएको पाइन्छ। त्यस्तै यिनको सूर्य शीर्षकमा लेखिएको गद्य कवितामा पनि निरङ्कुशको अन्धकारलाई चिर्दै प्रजातन्त्र रूपी न्यानो सूर्य उदाउने र सुन्दर बिहानी हुने परिकल्पना गरेको छ। कवितामा रात भन्नाले निरङ्कुश व्यवस्थालाई सङ्केत गरेको छ। आशा, आत्मविश्वास, सङ्घर्ष, रागो र युद्ध जस्ता शब्दहरूले कवितामा राष्ट्रिय जागरण र सुधारको अभिव्यक्ति दिएका छन्। आमा, बुबा, दाजुभाइ, दिदीबहिनी अनि सम्पूर्ण राष्ट्रवादी तथा देशभक्ति नागरिकहरूको साथ र सहयोगबाट देशले एउटा सुन्दर बगैँचा बनाएर सम्पूर्ण नेपालीहरू ढकमक्क फुलझै फक्रेर मगमगाउनेछौँ। जीवन अर्पण गर्ने शहीदहरूले पनि हामीलाई देश निर्माण गर्नुपर्छ भन्ने सन्देश दिएका छन् भन्दै यो कविता लेखिएको छ। सरल भाषा शैलीमा लेखिएको यस कवितामा देशभक्तिको भावना मुखरित भएको छ। साहित्यकार धरणीधर कोइराला लेख्नु भएको जागा जागा कविता वाचन गर्दै हुनुहुन्छ कक्षा 10 का साथी सुदीप रुका। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निन्द अब ता परित्याग, भयो भयो अति सुत्यो अब जाग, भयो भयो अति सुत्यो अब जाग, देश बन्धुहरू हो उठ जाग, लाग उन्नति विषय अब लाग, धौ धौ मनको अब मैलो, फालिदेऊ डरको अब थैलो, फालिदेऊ डरको अब थैलो, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, हेर लौ अरूहरू सब जागे, देश उन्नति विषय सब लागे, देश उन्नति विषय सब लागे, हामीहरू पनि लौ अब जागौँ, देश उन्नति विषय सब लागौँ, घोर निन्द अब ता परित्यागौँ, भयो भयो अति सुत्यो अब जागौँ, भयो भयो अति सुत्यो अब जागौँ, लाज कि खुसी कि ममता कि केही न केही त मनमा अब डाकी,
देशप्रेम नगरिकन हुन्न हात बाँधी यसरी अब हुन्न हात बाँधी यसरी अब हुन्न लाजले कि खुसीले जनताले देशभक्ति नगरी कही काले जाति उन्नति कसै गरिएको छैन भाइहरू हो सुनिएको छैन भाइहरू हो सुनिएको फुटफाला छा छल छाम र काम यी बुझी कपटका परिणाम त्याग्नु कपट यो अब बेश अन्यथा सब बुढ्यो बुझ देश अन्यथा सब बुढ्यो बुझ देश आर्य गौरव कहाँ रहिजाला पुत्र पौत्रहरूको कुन हाल पुत्र पौत्रहरूको कुन हाल। हामीले जाग जाग कविता त सुन्यौँ, अब यसको समीक्षा गर्दै हुनुहुन्छ कक्षा दसका साथी निता मिजार। राणाकालीन जनतामा जागरणको आह्वान गर्दै कवि धरणीधर कोइरालाद्वारा लेखिएको जाग जाग कवितामा तत्कालीन राणा शासनको विरुद्धमा जनतामा जागरण ल्याउने अभिव्यक्तिहरू प्रस्तुत भएका छन्। घोर निन्द्रामा परिएकालाई उठ्ने र जाग्ने प्रेरणा, देशको उन्नतिमा लाग्ने सल्लाह, मनको मैलोलाई धोएर निडर भई अघि बढ्ने सल्लाह दिँदै अरू मानिसहरू जागेर उन्नतितर्फ लागेको कुरा को जानकारी गराउँदै हामी नेपालीहरू धेरै सयौँ। अब उठौँ, जागौँ, देशको उन्नति गर्नतर्फ लागौँ। देशप्रेमको भावना नभएर हुँदैन, हात बाँधेर यसरी बस्नु ठिक छैन भन्ने कुराको सल्लाह र अर्थी उपदेश कवि धरणी धरको जाग जाग कवितामा पाइन्छ। लाज मानेर सुखी भएर खुसी भएर माया गरेर देशभक्ति नदेखाई बसेको खण्डमा देश तथा कुनै जात विशेषको उन्नति भएको पाइँदैन। त्यसैले देशप्रेम हुनुपर्छ भन्ने भनाई प्रस्तुत कवितामा अभिव्यक्त भएको छ। छलछाममा परेर देश डुब्न लाग्यो, आर्यहरूको गौरव हराउन लाग्यो, त्यसैले अब हामी स्वार्थ त्याग गरी धर्म कर्मतिर लागौँ भन्दै कविले प्रस्तुत कवितामा कर्म गर्नतिर मात्र होइन धर्म गर्न पनि सल्लाह दिइरहेका छन्। अघि जे भयो भयो, अब त्यसरी चुप लागेर हुँदैन, हामी यसरी बसेको धेरै भयो, अरू देशहरूले उन्नति गरेर कहाँ कहाँ पुगे, हामी भने आँखा चिम्लेर सुतिरहेका छौँ। यो अवस्थामा हामीले अरू देशको पनि शरम मान्नुपर्छ र सबै चाल चालेर देश सुधारको लागि जाग उठ भन्ने भावहरू रहेको यो कविता हो। अहिलेसम्म त उनको जीवनी र कविता सुन्यौँ, अब साहित्यकार धरणीधर कोइरालाका बारेमा तपाईँले के बुझ्नुभयो सुनाउनुहोस् न सुनाजी। पक्कै पनि अस्मिताजी, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। साहित्यकार धरणीधर कोइराला परिष्कारवादी धाराका चर्चित कवि हुन्। सामाजिक सुधार र जनजागरणको चेतना प्रसार, अशिक्षा अन्धविश्वास कुरीति, पछौटेपन, ढिलासुस्ती, दमन, उत्पीडन आदिमा कविता लेख्नु, शिक्षाको उज्यालोतर्फ उन्मुख हुनु, दुर्व्यसनबाट मानिसलाई मुक्त गर्ने प्रयास गर्नु, नैतिकता र आध्यात्मिकता सम्बन्धी चेतनाको प्रसार गर्नु, जागरणमूलक प्रेरणादायी कविता लेख्नु, गरिबी अशिक्षा र शोषणबाट दमित जनतालाई बिउजाएर त्यस विरुद्ध क्रान्ति मार्गमा लाग्ने अभिप्रेरणा दिने राष्ट्रिय चिन्तन, जातीय जागरण, सामाजिक परिष्कार, नैतिकताको आवाज धन्काउने, जाति एकताको आह्वान गर्नु जस्ता विशेषताहरू यिनका कवितामा पाइन्छन्। साहित्यको रसपान गर्नले मानव जीवन सुन्दर र सार्थक हुने विचार झाँक्री र वैद्यले उपचार नहुने मनोरोगलाई निदान गरिदिने साहित्य हो। मनको विकार क्रोध र दुःख हटाएर प्रसन्नता र सुखी दिने साहित्य हो। सानो ठुलो बिचको झगडा हटाउने मणितुल्य उत्तम ज्ञान दिने साहित्यले हो। माझेर बुद्धि बढाउने महजै मिठो छ साहित्य। मनको घाउ निको पार्ने गुणकारी औषधि हो साहित्य। पूर्व पश्चिम सबैतिरको ज्ञान दिने साहित्य हो। मनको शुभभाव वित्तको ज्योति फिजाएर मानव जातिको उत्थान गर्ने काव्य हो। साहित्यको रसपान नगर्दा मानव चोला व्यर्थ हुने भाव व्यक्त हो। साहित्यकार धरणीधर कोइरालाले थुप्रै कृतिहरू लेखेका छन्। ती कृतिहरू यस प्रकार छन्। नैवेद 2077, नेपाल मञ्जरी 2000, स्पन्दन 2009, पञ्चमृत 2012, लोकको राज्य 2023, जाग जाग 2023। अबको पालीमा विनय कविता वाचन गर्दै हुनुहुन्छ कक्षा दसका साथी दिपना तामाङ। कुकर्मका खुचोकमा कति अकालमा मरे, कुतर्कका कुबेकमा कति त व्यर्थमा परे, कुतर्कका कुबेकमा कति त व्यर्थमा परे, कुकर्मले कुतर्क भो, कुतर्कले कुकर्म भो, चल्यो प्रसङ्ग पापको अघेर ढेर भो प्रभु, चल्यो प्रसङ्ग पापको अघेर ढेर भो प्रभु, हारे यी जीव आफ्नै ती पापमा घुडा धसी, गई पासी सरी मरे
गई पासी सरी मरे कुई सके फास फासी बिछड़ पाप थुप्रियो असर सारा मानियो नधोई धोइने भयो न काटी काटिने छयो नधोई धोइने भयो न काटी काटिने छयो उधार साहसी पनि पारेर यसै लठ लपेटमा कृपकक्ष कृष्ण हे घुमाउनुहोस् गरी क्षमा कृपकक्ष कृष्ण हे घुमाउने गरी क्षमा। हामीले विनय कविता त सुन्यौँ, अब यसको भाव के होला त सुनौ कक्षा दसका साथी सञ्जली तामाङको आवाजमा। कवि धरणीधर कोइरालाको विनय शीर्षक कवितामा गलत कार्यको परिणाम नराम्रो हुने भाव व्यक्त गर्दै सम्पूर्ण मानव समुदायलाई पाप कार्य नगर्न अनुनय विनय गरिएको छ। शान्त भाव मानिसको असल गुण हो। धैर्यताले सहनशीलता बढाउँछ। सहनशील भावले मानिसलाई मैत्री र विनय तुल्याउँछ। कुकर्म गर्दा आकालमा मरिन्छ। कुतर्कले जालमा फसिन्छ। कुतर्क र कुकर्मले पाप बढेर जान्छ। पाप बढेर गएमा त्यसैमा गाडिएर कुहिएर मरिन्छ। कतिपय उदार मन भएका साहसी र असल व्यक्तिहरू पनि पापको लपेटमा परेर नरकको दुःख भोग्दैछन्। त्यसैले हामीले असल चरित्र निर्माण गर्दै सही बाटोमा हिँड्नुपर्छ। अन्धवेगमा परेर कुनै पनि खराब नियत लिएर हिँड्नु हुँदैन। हतारमा कुनै निर्णय लिनु हुँदैन। पाप कार्यमा पाइला सार्नु हुँदैन। नदेखेको र नजानेको कुरामा बलजफ्ती चासो लिनु हुँदैन। बढी जान्ने भएर कुतर्क गरेमा फाँसोमा परिन्छ। विनाशकाले विपरीत बुद्धि बढेझै बुद्धि बिगारेर सर्वनाशको बाटो लिनु हुँदैन। आफू भलो त जगतै भलो भनेझै असल मैत्री भावनाले लिएर असल काम गर्दै जानुपर्छ। यसो गरी हाम्रो मानव जीवन सार्थक हुने भाव यो विनय शीर्षक कवितामा प्रस्तुत गरिएको छ। तपाईँ मछिन्द्र माध्यमिक विद्यालय धुनिवेशी नगरपालिका वडा नम्बर 7 र कृषि रेडियो 101.5 मेगाहर्जको संयुक्त प्रयासमा सञ्चालन भइरहेको रेडियो कार्यक्रम रेडियोमा विद्यार्थी सुनिरहनु भएको छ। अबको पालीमा नेपाल कविता वाचन गर्दै हुनुहुन्छ कक्षा दसका साथी सञ्जली तामाङ। नेपाल तिम्रो मुहाडा हँसिलो देखेर मर्छ कि यसैमा मर्छु चिन्ता यही चित्त सदाउँदो छ आशा निराशातिर दाउँदो छ आमा भनी ढक्क फुलाए छाती सारा अरू देश नलागी जाति सम्झेर धाए निज देश जाति पाए पुरस्कार अनेक भाती सम्झेर धाए निज देश दाए अनन्तमा चित्त निकै डुबाए सेवा यथाशक्ति म गर्छ तिम्रो भन्ने थियो चित्त बेसी त मेरो सारा देश खोजी हिँडे सहारा पाए न साथी न कोही गुजारा नेपाल तिम्रो महिमा अपहारा सम्झाउँछु गाउँछु म बार बार चाहन्छु तिम्रो महाड उज्यालो देख्यौ म भन्छु नगरी बियालो चित्त विशाल बिच चित्त मेरो नेपाल नेपाल जापेर तिम्रो सेवा गरे कि अब के गरौला सेवा बिना म कसरी मरौला धिकार यो जन्म उसै घुमाए नेपाल सेवा गर्नै नपाए व्यर्थै भयो जन्म भनेर रुन्छ अत्यन्त यो भेक्न भनिरहन्छ नेपालको केही नेपालको केही ममता भएका नेपाल सेवा मनमा लिएका को कहाँ छौ मन लौ बिलायो बेसी बिलायो नगरेर आयो नेपालको कर्ती फाल बढायो नेपालको भक्ति मिलेर गयो अग्रोन अहो अब बेर नलाऊ नेपालको प्रेम मिलेर गाऊ नेपाल हाम्रो धन सम्पदा हो नेपाल हाम्रो बल सम्पदा हो नेपाल हाम्रो बुझ्न मनदा हो नेपाल हाम्रो बुझ्न ज्ञानदा हो नेपाल हाम्रो बुझ्न कमदा हो नेपाल हाम्रो बुझ्न कमदा हो नेपाल हाम्रो बुझ्न मोक्षदा हो जसमा जति जे छ लिएर दाऊ नेपालको उपविषे चढ्यौ। हामीले नेपाल कविता त सुन्यौँ, अब यसको मर्म भाव के होला त सुनौ कक्षा दसका साथी सरस्वती तामाङको आवाजमा। कवि धरणीधर कोइरालाले नेपाल शीर्षक कवितामा जन्मभूमि नेपालको महिमा गान गाएका छन्। स्पन्दन पत्रिकामा 2004 सालमा प्रकाशित यस कवितामा अनेक धनदौलत मणि माणिक्यले भरिएको यो सुन्दर देशलाई हामी सबै नेपालीहरूले जतन गरेर सिँगार्नुपर्छ। नेपाल हाम्रो कामदा र मोक्षदा हो भनिएको छ। उत्तरतिर हिमालको ताज पहिरिएको नेपालको मुहार उज्यालो छ। यसको सौन्दर्य देखेर विश्वका पर्यटकहरू विह्वल भए हुन्छन्। अरू मान्छेहरू नेपालको सौन्दर्य देखेर दङ्ग परेको देख्दा हामी नेपालीको
छाती गर्वले ढक्क फुल्दछ। नेपाल देश हामीलाई प्रकृतिले दिएको वरदान हो। हामीले यसै भूमिमा आनन्द लिन सक्नुपर्छ। यसैमा नेपाल र नेपालीको कल्याण छ। नेपाली माटोमा जन्म लिएको नेपालीले यही माटोको सेवा गरी जीवनलाई सार्थक बनाउनुपर्छ। हरेक नागरिक देशभक्त प्रहरी बनेर देशको उन्नति र प्रगति गर्नुपर्छ। ज्ञान भक्ति त्याग र समर्पण भनेको देशको सेवा गर्नु हो। राष्ट्र निर्माणमा लागेर देशले उन्नति र प्रगतिको मार्गमा अगाडि बढाउनु हामी सचेत नेपालीको कर्तव्य हो भन्ने देशभक्तिको सन्देश दिँदै यो कविता लेखिएको छ। त्यसै गरी अबको फालीमा नयाँ पाली छिटो कविता वाचन गर्दै हुनुहुन्छ कक्षा दसका साथी एलिसा तामाङ। नेपाल स्वतन्त्र गराउनको रणबेरी सुनेर जुरुक्क उठ्यो, परतन्त्र हरे निज देश बुझ्यो, अनि भाव र आग्रह पूर्ण भयो, गणतन्त्र गराउन गर्जी उठ्यो, छरितो र छिटो नेपाली ठिटो, गणतन्त्र गराउन गर्जी उठ्यो, छरितो र छिटो नेपाली ठिटो, बर बन्दुक तोपर बरुतको, तरबार खुडा खुकुरी तकाको, अति घोर अघोर अभाव थियो, हसिया खुर्पा न त केही थियो, तर त्यो रणमा अघि मात्र बढ्यो, छरितो र छिटो नेपाली ठिटो, तर त्यो रणमा अघि मात्र बढ्यो, छरितो र छिटो नेपाली ठिटो, थिर वंशमान र तिनाडरी, घरबाट ताजी तरबार भिरी, रणरङ्ग गरी वीरगन्ज पस्यो, खलभल भयो दरबार भरि, बिन रक्त परसी पसेर बस्यो, छरितो र छिटो नेपाली ठिटो, बिन रक्त परसी पसेर बस्यो, छरितो र छिटो नेपाली ठिटो, निज रक्त प्रदान घरेर बढी, सरकार पार्टी तिरका निजति, छरपष्ट गराइदिएर पस्यो, रणरङ्ग गरेर अडेर बस्यो, नेपाल भयो अब धन्य आहो, छरितो र छिटो नेपाली ठिटो, नेपाल भयो अब धन्य आहो, छरितो र छिटो नेपाली ठिटो। हामीले नेपाली ठिटो कविता त सुन्यौँ, अब यसको भाव के होला त सुनौ कक्षा नौका साथी सुजिना तामाङको आवाजमा। 2007 साल फागुन 4 गते युगवाणी पत्रिकामा प्रकाशित भएको यो नेपाली ठिटो शीर्षक कविता निरङ्कुश राणतन्त्रको विरोध गर्दै गणतन्त्रको पक्षमा लेखिएको जागरण धर्मी कविता हो। कवि धारणधार कोइरालाद्वारा रचना गरिएको यस कवितामा बन्दुक तोप र तरबारको बलमा निरङ्कुश शासन गर्ने राणाहरूको विरुद्धमा सचेत नेपाली युवाहरू जुर्मुराएर उठेका र मुक्तिको आवाज उठाएर नेपाललाई राणाहरूको पञ्चाबाट छुटकारा दिलाउने सङ्कल्प गरिएको छ। त्यति बेला भरत बनारसतिर पढ्ने सचेत युवाहरू नेपालमा प्रजातन्त्र ल्याउनु पर्छ भन्दै राणा विरोधी आन्दोलनमा लागेका थिए। तिनै जुजारू क्रान्तिकारी युवाहरू तराई मधेसको वीरगन्ज परासीतिरबाट नेपाल पसेर चेतना जगाउँदै हिँडेका र जनताहरूलाई देशभक्तिको चेतना जगाएका भाव पनि कवितामा व्यक्त गरिएको छ। यसरी बिना रक्तपात जनताको आवाज थन्किँदै जाँदा राणा दरबारमा खलबली मचिएर जनताको अगाडि घुँडा टेक्नुपर्ने अवस्था आएको कुरालाई कवि धारणीधार कोइरालाले उक्त कविता मार्फत व्यक्त गरिएको छ। तोटक छन्दमा लेखिएको उक्त कवितामा अनुप्रसमय शब्द सौन्दर्यले लय थापिएर यो रचना श्रुति मधुर र गीतात्मक बनेको छ। नेपाली शब्दलाई नेपाली भनेर कवितामा लय मिलाएको छ। अबको पालीमा कविता शीर्ष कविता वाचन गर्दै हुनुहुन्छ कक्षा दसका साथी एलिसा तामाङ। किन आज आहो नेपाली ठिटो, कविता कविता भनी उफ्री उठ्यो, छरितो र छिटो नेपाली ठिटो, कविता कविता भनी उफ्री उठ्यो, आहा आहा रमिता रमिता, कविता कविता रमिता रमिता, कविता गत जो अति निर्मलता, कविता बिच जो
अति उज्ज्वलता। हामीले कविता शीर्षक कविता त सुन्यौँ, अब यसको भाव प्रस्तुत गर्दै हुनुहुन्छ कक्षा नौका साथी स्वस्तिका गिरी। कवि धरणीधर कोइराला हाक र आवाहनको शैलीमा कविता लेख्ने जागरणवादी कवि हुन्। उनी नेपाली भाषा र साहित्यको उन्नयनमा लाग्ने परिष्कारवादी धाराका अग्रणी कवि हुन्। उनले कविता शीर्षक कवितामा आफूलाई नेपाली ठिटो अथवा उत्साही युवाको रूपमा उभ्याएका छन्, जसले कविता लेख्ने अभ्यास गरेको बताएका छन्। कविता रमणीय मनोमोह उज्जवल भाव भएको हुनुपर्छ, जसले मानव हृदयमा शीतलता प्रदान गर्दछ। घामको न्यानो स्पर्श र नदीको कलकल मिसिएको आवाजमा गाइएका कविताहरू श्रुति मधुर हुन्छन्। यस्ता कविताले मानव हृदयमा जोश र उत्साह जगाउँछ। अनेक रस रङ्गहरू भरिएको प्राकृतिकको सुन्दर तस्विरलाई कविताले चित्रण गर्दै हरेक मानव हृदयमा नवचेतना, प्रेम, मित्रता र सद्भाव जगाउनुपर्छ। कविता समाजको दर्पण हो भन्दै भाषा साहित्यको बारेमा आफ्नो धारणा राख्दै काव्यको मर्म भरिएको यो कविता कवि धरणीधर कोइरालाले रचना गरेका हुन्। तोटक छन्दमा लेखिएको यो कविता कुशल अनुप्रासको प्रयोगले लयात्मक र श्रुति मधुर बनेको छ। नेपाली शब्दलाई कवितामा नयेपाली भनेर छन्द र लय मिलाइएको छ। कार्यक्रम रेडियोमा विद्यार्थी मछिन्द्र माध्यमिक विद्यालय धुनुबिस नगरपालिका वडा नम्बर 7 अध्ययनरत विद्यार्थीहरूको प्रतिभाको खोजी र ती प्रतिभा तपाईँसम्म पुर्याउने उद्देश्यले तयार पारेको रेडियो कार्यक्रम हो। मछिन्द्र माध्यमिक विद्यालय र कृषि रेडियो बिचमा भएको समझदारी अनुसार आज हाम्रो 1 वर्षको 12 चरणको कार्यक्रम समापन भएको छ। आउँदा दिनहरूमा हाम्रा विद्यालय र कृषि रेडियोको बिचमा हुने योजना अनुसार हामी भाषा साहित्य र संस्कृतिको क्षेत्रमा नवीन कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ। यस कार्यक्रमलाई सुनेर हेरेर लाभ लिनुहुने सम्पूर्ण श्रोता तथा दर्शक शुभचिन्तकहरूप्रति आभार प्रकट गर्दछौँ। साथै यस कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याउनु हुने सहयोगी दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यस मछिन्द्र माध्यमिक विद्यालय कृषि रेडियो गुरुहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दछौँ। आजको कार्यक्रमबाट म सुना तामाङ र म अस्मिता उप्रेती बिदा हुन्छु। नमस्कार। We'll be right back.